NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. नमस्कार एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइममा अहिले हामी नेपालको पछिल्लो राजनैतिक परिस्थितिको विषयमा कुराकानी गर्दैछौँ कुराकानी गर्न हामीसँगै स्टुडियोमा यतिखेर हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्द राम पौडेल आज हामी देशको पछिल्लो राजनैतिक परिस्थिति र यसले देखाएका सङ्केतहरूको विषयमा उहाँसँग कुराकानी गर्छौँ स्वागत छ सर यहाँ धन्यवाद नमस्कार अब भर्खर भर्खर सरकार बनाएको छ अहिले त प्रारम्भिक रूपमा त अब यो सरकार यो गठबन्धनको विषयमै कुराकानी सुरु गरौँ किनकि एक हप्ता पनि भएको छैन सरको आँखाबाट यो गठबन्धन कस्तो गठबन्धन हो जुन गठबन्धनबाट सरकार पनि बनिन्छ अब यो गठबन्धनको बारेमा चाहिँ के छ भने अब 3.5 महिनामै भनौँ न फागुन 21 गते बनेको गठबन्धनलाई भत्काएर कति 3.5 महिना पछि नै अब यो फेरि अर्को दिन जुन बन्यो अब यसमा 2-4 कुराहरू छ गठबन्धन चाहिँ फागुन 21 गते गठबन्धन बन्दैखेरि त्यो गठबन्धन चाहिँ टिक्दैन भनेर हामीले तत्कालै भन्नुपर्ने स्थिति के थियो भने नेपाली काङ्ग्रेसहरू चाहिँ धेरै रियाक्टेड भएको थिए त्यसमा उनीहरूलाई सक जस्तो भएको थियो कि त्यसले गर्दाखेरिमा उहाँहरूले माधव कुमार नेपाल त भइ नै हाल्नु उहाँहरूसँगै हुनुभयो त्यसपछि सिके रावजीलाई पनि अब उपेन्द्र यादवजीलाई पनि नजिक ल्याइसकेपछि राजसपालाई मात्रै मिलाउनु मागेको थियो राजसपालाई त उहाँहरूले ठुलै अफर पनि गर्नुभएको थियो बेलामा हाम्रो पुरञ्जन आचार्यजी हुनुहुन्छ नि त पुरञ्जन आचार्यजीले नै हामीसँग भन्नुभएको अफर चाहिँ गरेका यो प्रधानमन्त्रीकै अफर गरे भने त्यतिखेरै पुरञ्जनजीले हामीसँग भनेको जतिखेर माओवादीले काङ्ग्रेसलाई छोडेको थियो त्यो बेलामा फागुन 21 गतेको लगत्तैको कुरा गर्दैछु पुरञ्जन आचार्यजीले नै भन्नुभएको कुरा गर्दैछु अनि अफरै गरे 1.5 वर्ष प्रधानमन्त्री खानुहोस् भनेर पनि दिएको हो भनेर भन्नुहुन्थ्यो भनेपछि उहाँहरू जसरी लाग्नु भएको थियो र पछि यसलाई जोगाउनलाई नै गाह्रो परेर जसपालाई फुटाउनु पर्नेसम्मको स्थिति भनौँ न यो जोगाउनुको लागि गठबन्धन जोगाउनलाई जसपा ब्रेक गराउनु पर्यो त्यतिखेर सार्वजनिक रूपमा भन्नु पनि भएको थियो हो भनेपछि यति गाह्रोसँग चाहिँ गरे हो यतिसँगले टिक्दैन भन्ने त हामीलाई लागेको थियो तर अहिले आएर के भयो भने अहिले परिस्थिति कस्तो पनि पऱ्यो भन्नलाई भने एक चाहिँ अब राजसपा चाहिँ हाम्रो रवि लामिछानेजीले घोषणा गर्नुभयो हाउसमा ठुला ठुला चाहिँ काण्डहरू हामीले सेलेक्ट गरिसकेका छौँ 25 भनेर घोषणा गर्नुभयो र त्यसको लागि चाहिँ एकदम चाहिँ तथ्य प्रमाणहरू जुटाउनको लागि छानबिन अनुसन्धान गर्नको लागि हामीले चाहिँ शक्तिशाली आयोग बनाउने होइन आयोग बनाउँछौँ र त्यो तुरुन्तै घोषणा हुँदैछ र त्यसले चाहिँ मतलब तथ्य प्रमाणहरू सङ्कलन गरेर कारवाहीको चाहिँ प्रक्रियामा अख्तियार मार्फत चाहिँ कार्यवाही प्रक्रियामा लैजान्छौँ भनेर उहाँले चाहिँ जुन घोषणा गर्नुभयो त्यो घोषणाले चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्या पनि हो एउटा कुरा बेचन झाको पक्राउले पनि परेको हो किनभने बेचन झा भने त एउटा सामान्य व्यक्ति होइन रहेछ नि त होइन उसले चाहिँ अन्डरग्राउन्ड सबै कोअर्डिनेसन गर्दै आएको मान्छे पो रहेछन् त उनी चाहिँ मान्छे पो चाहिँ अनसिनमा रहेछन् अनि तर भित्र छ नि खेलोमेलो गर्न त उनी त बेचन झा त अहिले पछि पो थाहा भयो त होइन भनेपछि उनको पक्राउले पनि त्यहाँ असर पऱ्यो र विशेष गरेर भनौँ न राष्ट्रिय बाउजूहरूलाई असर पर्नेसम्मको सम्भावना यी सबै कुराले पनि उहाँहरूलाई असजिलो भएको त्यो एउटा कुरा दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो केपी ओलीको पनि अलिअलि असन्तुष्टि तपाईँले सुन्नुभयो होला तपाईँहरूकै मिडियामा आयो यो बजेट भाषणमा हामीसँग बजेटको निर्माणमा सल्लाह नै गरेन भने प्रष्ट रूपमा भन्नुभयो एमालेका नेताहरूले पनि भने र त्यस्तै तपाईँको चाहिँ धेतोपत्र बोर्डमा प्रतिस्पर्धाबाट गर्ने स्वस्थ प्रतिस्पर्धाबाट गर्ने भनेर भन्ने स्वस्थ प्रतिस्पर्धाबाट गरिसकेपछि त त्यो जुन प्रतिस्पर्धाको लागि कमिटी सेलेक्सन कमिटी बनाएको छ कमिटीले प्रतिस्पर्धा गराएर ल्याइसकेपछि अनि त्यसमा आनाकानी गर्न हुँदैन भन्ने कुरा पनि उहाँले राख्नुभएको होइन अब उहाँको पनि असन्तुष्टि त्यहाँमाथि चाहिँ मात्रै अब काङ्ग्रेस तर्सेको पनि अवस्था काङ्ग्रेस त यो फागुन 21 गतेको बनेको उसलाई चाहिँ जसरी नै भत्काउनु भनेर कम्मर कसरी लागेको त्यो आन्तरिक कारण त छँदै थिए यसमा अर्को मिसियो तपाईँको 16-17-18 दिन अगाडि चाइनिज डेलिगेसन आएको याद गर्नुहोस् चाइनिज डेलिगेसन एउटा मात्रै एजेन्डा लिएर आएको थियो एक सूत्रीय अभियान उनीहरूको चाहिँ एउटै एजेन्डा मात्र के थियो भने यो बिहार आई थला परेर बस्यो यसलाई फङ्सनमा जानु पऱ्यो गतिमा लानु पऱ्यो साह्रै थला पऱ्यो भन्ने नै मात्रै थियो उनीहरूको र त्यसमा भइसकेको थियो सहमति भएर एउटा मस्यौदाको प्रारूप समेत खाका समेत तयार भइसकेको थियो बनिसकेको भएपछि अब त्यसको त्यसले कहाँ पऱ्यो त भने त्यसको परकम्पन कहाँ पऱ्यो भने इन्डो अमेरिकन नेक्सर्समा इन्डो अमेरिकन नेक्सर्समा त्यसको परकम्पनको असर परिहाल्यो
अनि त्यो पनि थपियो के कारण त्यो सबै थपिएर अनि त्यसपछि चाहिँ के भयो त भने यो अब अरू त छँदै थियो अरू चाहिँ यहाँ भन्न त अब यो संविधान संशोधनको कुरा गरिराखेका छन् सुशासनको कुरा गरिराखेका छन् गर्न चाहिँ होइन तर अब एउटा अर्को चाहिँ कुरा के पनि छ भन्नलाई भने राष्ट्र आक्रान्त भएको चाहिँ के छ भने यो खुद्रा मसिना खुद्रा पार्टीहरूको अत्यन्त चाहिँ अभद्र चाहिँ भल्गर भल्गर एकदम घोडै चढेको छ हटहट भरिएको छ उनीहरूलाई मनाउँदा मनाउँदै राष्ट्र त आफ्नो काममा चाहिँ कहीँ अगाडि बढ्न नसक्ने भएको नै अवस्था हो. ओके अब परिस्थिति त्यस्तो थियो भनेर हामीले अर्को विश्लेषण अब त क्याबिनेट फुल फर्ममा आइसक्यो होइन एकै दिन अब यो फेरि चरणबद्ध पनि भएन एकैचोटि एकै सेटमा टक्क धेरै पछि भनौँ यो तिन चारजनाले शपथ खाने जस्तो चलाएको थियो एकैचोटि 22 मन्त्री सहित प्रधानमन्त्रीले शपथ लिनुभयो. दुई तिन दिन भयो जुन प्रकारले प्रधानमन्त्रीहरूले बोलिरहनु भएको छ उप प्रधानमन्त्रीले बोल्नु भएको छ विभागीय मन्त्रीहरूले बोल्नु भएको छ यो सरकारबाट हामीले आशा कतिको गर्ने आशा गर्ने चाहिँ कुरा के छ भने तपाईँको यहाँ अब उहाँहरूले भने संविधान संशोधन र सुशासनको कुरा गर्नुभएको छ उहाँहरूले दुइटै कुरामा बढी आशा नगर्ने किनभने संविधान संशोधनको कुरा चाहिँ जब ल्याउनुहुन्छ अगाडि ल्याउनुहुन्छ भने त्यो त्यहाँ प्यान्डोराको बक्स भन्ने एउटा पढ्ने भयो होला होइन हामीले त पढेको थियौँ पहिले त्यो अङ्ग्रेजी पढ्नेहरूले चाहिँ त्यो एउटा पढ्नुपर्छ त्यो प्यान्डोरा बक्स त्यो प्यान्डोरा बक्स खोल्यो भनेदेखि भन्ने कुरा के त्यसमा त्यो प्यान्डोरा बक्स खोल्न भने यसलाई बन्द गरेर राख्ने भने हुन्छ खोल् अनि कसैलाई चाहिँ मजाले कौतूहल लागिरहे एउटाले खोलिदिएपछि त्यसपछि चाहिँ नाना थरीका चाहिँ के समस्या समस्या आउँछ भने जस्तो यो अहिले संविधान संशोधनको चाहिँ यिनीहरूले गर्यो भने संविधान संशोधनको प्रक्रियामा जाने भनेर त्यो प्रक्रिया सुरु गर्यो भने प्यान्डोराको बक्स खुल्छ यहाँहरू र उनीहरूलाई के हो त्यसलाई अझ प्रश्न पार्नुहोस् त्यस्तो प्यान्डोराको बक्स खोल्ने भने चाहिँ कस्तो छ भने यो कसरी पेन्डुलम हुन्छ खोल्यो भने खोल्यो भनेदेखि चाहिँ मजाले के छ भने नाना थरीका समस्याहरू यहाँ क्रिएट कसरी हुन्छ भने च्यालेन्जहरू अब यहाँ यस्तो हुन्छ दुई तिहाई यिनीहरूको चाहिँ अझै पनि पुगेन अलिकति थप्नु पऱ्यो अर्को पनि एलायन्स लिनु पऱ्यो राप्रपासँग चाहिँ गर्ने भने राप्रपाकै एजेन्डा छ भनौँ न अब जसले राख्यो त्यसैको एजेन्डा छ यहाँ त अनि त्यसले गर्दा ती नाना थरीका एजेन्डाहरू यति आउँछन् ती सबै एजेन्डाले गर्दाखेरिमा के छ भन्नाला भने उनीहरूले चाहिँ राष्ट्रको आवश्यकता एकातिर छ अनि तिनीहरूका एजेन्डाहरू परिपूर्ति गर्दा गर्दै राष्ट्रको आवश्यकता त अहिले के छ भन्नाला भने जुन उनीहरूले भनेका छन् यो समानुपातिक दरबन्दीको बारेमा राष्ट्रिय एजेन्डा हो राष्ट्रले नै बेकार बनाएको छ राष्ट्रले बेकार भनेको जनताले बेकार भनेकै कुरा गर्ने त प्रदेश संरचना नै बेकार भनेको छ नि प्रदेश संरचना बेकार भनेको छ न्याय परिषद गलत ढङ्गको संरचना छ किनभने काहीँ पनि हुँदैन के अरे राजनैतिक अनुहारलाई त्यहाँ निषेध गरिन्छ त्यो पवित्र ठाउँ हो त्यहाँ राजनीति त्यहाँ तपाईँको इन्डियामै हेर्नुहोस् भारतमा अहिलेसम्म राजनैतिक अनुहार यस्तै न्याय परिषद जस्तै संस्था छ त्यहाँ केसेस जजेस केसेस भन्ने चाहिँ मजाले यही न्याय परिषद जस्तै संस्था त्यसको दफा 3 जाने जाँदाखेरिमा प्रष्टै छ कहीँ त्यहाँ राजनीतिक अनुहारलाई पुरै निषेध छ हेर्नुहोस् ती हाम्रो छिमेकी भारतमा हामी कहाँ चाहिँ के छ भन्नाला भने न्याय परिषद जुन चाहिँ जसले चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्छ न्यायाधीशहरूको नियुक्ति गर्ने संस्थामा पार्टीका मान्छेहरूले भरिएको छ बहुमत उनीहरूको छ 5 चाहिँ पार्टीका मान्छे हुन्छन् भनेपछि के हुन्छ भन्नाला भने यो न्याय परिषदको बारेमा पनि प्रश्न उठिराखेकै हो धेरै प्रश्न उठेको छ तपाईँको के छ भन्नाला भने यी आरक्षणकै कुरा गर्ने हो भने जस्तो तपाईँले भन्न खोज्नुभएको राष्ट्रले बेकार भनिसके मतलब आम जनताले अब त्यो पार्टीका कार्यकर्ता स्वार्थ बोक्नेहरूले त भनिहाल्छन् आफ्नो हिसाबले आम व्यक्तिलाई नचाहिया जुन चिजहरू छ त्यो संशोधन गर्ने त्यसलाई हटाउने भनेर जुन भनिएको छ त्यो सकारात्मक छ त्यो त सकारात्मक छ अझ हाम्रो थप गर्नुपर्ने छ तर मिलाएर लान गाह्रो छ प्रधानमन्त्रीको आसनबाट अन्तिम पटक जुन त्यो सम्बोधनले धेरै कुरा बोक्छ त्यस कारणले संविधान संशोधन हुन्छ भन्ने कुरामा विश्वास नगर्दा हुन्छ तपाईँको कठिन छ तपाईँको यहाँ त राष्ट्रकै आवश्यकताको कुरा गर्ने हो भने तपाईँको चाहिँ यो ट्रेड युनियनलाई चाहिँ यति माथि चढाएर राखेको छ अब चाहिँ संविधानले नै अब चाहिँ उनीहरूलाई हैकमदारी बनाएर राखेको छ ट्रेड युनियनलाई यति हैकमदारी बनाएर राखे कि जसले गर्दाखेरिमा तपाईँले एउटा कुरा याद गर्नुभयो होला चाइनिज चाहिँ चाइनिज प्रतिनिधिहरू उनीहरू चाहिँ मतलब लुज टक गर्दैन हतपति हल्ला गर्नेवाला होइनन् उनीहरू चाइनी कुरा चाइनी ठाउँमा टक्क बोल्ने उनीहरू त्यही पनि एउटा चाहिँ मतलब राजदूतले पहिलोचोटि खुलेर बोल्यो चाइनिज राजदूतले केही वर्ष अगाडि त्यो के बोल्यो भन्नाला भनेदेखि यहाँ कति चाहिँ मतलब लगानीकर्ताहरू चाहिँ आउन तयार छन् कति त आइ पनि सके तर फर्केर गए यहाँ प्रशासनिक झन्झटको कारणले मात्रै होइन प्रशासनिक झन्झटको कारणले मात्रै होइन राजनीतिक अस्थिरताको मात्रै कारणले होइन
त्यो चाहिँ मतलब ट्रेड युनियनको चाहिँ जुन छ व्यवस्था त्यो साह्रै चाहिँ हैकमदारी ट्रेड युनियनलाई हैकमदारी बनाएको छ त्यो पनि छ वास्तवमा. अब यो कुराहरू चाहिँ वास्तवमा म हेर्छु उही बरु चाइनाको राजदूतले चाहिँ बरु यो उठाउनु भयो होइन हामीले महसुस गरिराखेका छौँ तर खोइ त कसैले महसुस गरेको देखिँदैन अहिले पनि एजेन्डामा त्यो आउला त राष्ट्रको आवश्यकता हेर्ने भने त त्यहाँ छ नि त प्रश्न जुन हामी कहाँ लगानी आउनै नसकेको आएका पनि फर्केको तर्सेको त्यहाँबाट तर्स्या छ नि त तपाईँको प्रशासनिक झन्झट भन्छौँ प्रशासनिक झन्झटले गर्दा फर्केको होला भन्छौँ तपाईँको चाहिँ मतलब यहाँनिर हाम्रो कर प्रणालीका कुराहरूदेखि लिएर चाहिँ मतलब अब हाम्रो आर्थिक प्रशासनमा भएका व्यवस्थामा चाहिँ के कमी कमजोरीको कुरा भन्छौँ लगानीकर्ताहरू किन आएनन् भन्दाखेरिमा त्यो मात्रै होइन तपाईँको राजनीतिको अस्थिरता मात्रै कारण होइन तपाईँको चाहिँ प्रशासनिक झन्झट मात्रै कारण होइन तपाईँको चाहिँ के छ भने ट्रेड युनियनलाई हैकम बनाएको छ. मतलब तपाईँको आशय अब यो सरकार पनि यही निरन्तर दैनिक क्रियाकलाप गरी सरकारकै रूपमै मात्रै रहन्छ त्यस्तो खालको भनिए जस्तो अथवा यो चुनावको जुन जनताको म्यान्डेट थियो त्यो अनुसारको दुईवटा ठुला दल अब चाहिँ हामी साँच्चीकै जनताको लागि चाहिँ काम गर्छौँ भन्ने जुन कुराहरू आएको छ त्यो कुरै मात्र हुन्छ. मतलब परम्परागत सरकारकै एउटा निरन्तरता. अब यसमा यसो छ हेर्नुहोस् तपाईँको के छ भने जम्मा जम्मी त्राण पाउने भनेको यो खुद्रा पार्टीहरूको अब चाहिँ यिनीहरूको घोडा चढेका यो भल्गर बाटो मात्र हो नत्र भने यो 18 महिनामा यो अहिले भर्खर बितेको 18 महिनामा 18 महिनामा चाहिँ केही काण्डहरूले चाहिँ हात हाले त हो नि तर त्यति पनि हुँदैन. अब जस्तो अब चाहिँ मतलब घोषणै भयो 25 ठुला काण्ड हामीले चाहिँ तयसम्म पिँढैसम्म पुगेर चाहिँ अनुसन्धान गरेर तथ्य प्रमाण ल्याएर अख्तियारलाई बुझाउँछौँ भनेर त्यसको लागि शक्तिशाली आयोगै बनाउँछौँ भनेर घोषणा गर्नुभयो राजसभाको चाहिँ हाम्रो के अरे रवि लामिछानेले हाउसमै घोषणा गर्नुभयो त्यो हामीले तयार गरिसकेका छौँ अब चाँडै नै हुन्छ भनेर पनि बोल्नुभयो तर त्यो पनि हुँदैन. अब त्यो हुँदैन होइन त्यसको उल्टोबाट जान्छ. मतलब 18 महिनामा प्रचण्ड सरकारले गरे जति पनि ओली सरकारले गर्यो तपाईँको यस यस त्यति पनि हुँदैन. अब किनभने त्यो बेला पछाडिको कारणहरू के हुन् त्यसमा किनकि जन इतिहासमा त सबभन्दा शक्तिशाली सरकार हो यो हेर्दाखेरि यसले गर्न चाह्यो भने हरेक चिज गर्न सक्छ. अब हिजो मात्रै प्रधानमन्त्रीले पहिलोचोटि बाहिर सार्वजनिक रूपमा के भन्नुभयो भने अहिले अत्यन्तै निराशा छ यसलाई चिर्नु मुख्य मेरो काम छ भन्नुभएको छ. किन उहाँहरू त्यो चाहिँ गर्नुहुन्न? अब यसो छ हेर्नुहोस् त्यो बेलामा चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ एउटा तपाईँले कहाँ कहाँ जानुहोस् भने त्यहाँ चाहिँ मजाले नारायण काजी श्रेष्ठको नियुक्ति पनि एउटा कारण हो. उहाँ बाहेक अलिकति लुलो खालको व्यक्ति लुलो खालको उहाँ त निकै दह्रोसँग अडिने व्यक्ति हो नि त उहाँलाई त हल्लाउन नि गाह्रो व्यक्तित्वको कारणले पनि अनि उहाँको अडानको कारणले चाहिँ मजाले भएका हुन् र अर्को चाहिँ भन्छन् के छ भने रवि लामिछानेलाई त कामै गर्न नदिने घेराबन्दी नै गरे तैपनि उनी चाहिँ गर्न खोजेको चाहिँ रहेछ भन्ने कुरा त देखिन्छ र अर्को एउटा कारण चाहिँ के देखिन्छ भने होला भने धेरै हस्तक्षेप चाहिँ गर्दा रहन्छन् प्रचण्डले पोर्टफोलियोमा धेरै हस्तक्षेप चाहिँ गर्दा रहन्छन् भन्ने त कसरी देखियो भन्नु होला भने ठुलो दबाब आएको थियो नारायण काजी श्रेष्ठलाई त्यो श्याम गेवाली र त्यो केसी एसएसपी केसी र त्यो अर्को चाहिँ श्याम गेवालीलाई त्यहाँबाट हटाउने भनेर चाहिँ भनौँ न अब शेरबहादुर देउवाजीले नै भनिरहनु भएको हुँदाखेरि पनि अब प्रचण्डजीले नारायण काजी श्रेष्ठलाई धेरै दबाब दिन सक्नु भएको थिएन र अनि त्यसपछि के भयो भने नारायण काजी श्रेष्ठलाईले को चाहिँ गोर्खामा उता आफ्नो गृह जिल्ला पनि भयो र त्यहाँ चाहिँ एउटा चाहिँ मात्रै उहाँसँगै सोधेर उहाँसँगै राय सल्लाह गरेर एउटा ठुलै कार्यक्रम त्यहाँ राखेको थियो. त्यो कार्यक्रम राखेर त्यो कार्यक्रमको तयारी भएपछि अनि त्यो जब उहाँ त्यो कार्यक्रममा जान्छन् यहाँ हिँड्छन् अनि त्यही फाल्नु हो कि फाल्नु भएन त त्यही बेला फाल्नु भए देखिन्छ के भने ठाडै हस्तक्षेप गर्न नसके नि उहाँ चाहिँ नि धेरै नारायण काजी श्रेष्ठ जस्तो तपाईँले भन्नुभयो. अब 67 हेर्दा 18 महिनामा प्रचण्डले जुन प्रधानमन्त्री आफू भए पनि क्याबिनेट र गठबन्धन परिवर्तन गरे जब कङ्ग्रेसमा मिलेको थिए गृहमन्त्री नारायण काजी थिए त्यतिखेर जति काम भयो एउटा नयाँ उत्साह त्यतिखेर आएको पछि फेरि एमालेसँग मिल्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदा उत्साह त रह्यो तर व्यवहारमा त्यो आयो उनलाई गर्नै दिएन वास्तवमा गर्नै दिएन गर्न खोजेर. तर अब तपाईँले भनिरहनु भएको छ प्रचण्डले नारायण काजीलाई दबाब दिन सक्दैन भने रविले पनि त त्यो हिसाबले काम त गर्न सक्थ्यो होला नि त. दबाब त त्यहाँ पनि परेको छ जब तपाईँको के छ भने एसपीको चाहिँ बडुवामा देख्नु भएन पिएसओलाई चाहिँ मजाले बडुवामा हाल्नलाई दबाब दिनु हो प्रचण्डले पिएसओलाई अनि दबाब दिँदाखेरिमा त्यहाँ एक नम्बरमा आएकोलाई हटाएर त्यसले गर्नु पऱ्यो त्यस्तो दबाब त चाहिँ जस्तो तपाईँले अहिले रवि लामिछानेलाई जुन हिसाबले भनिरहनु भएको छ नि कङ्ग्रेसले एमाले अरूले संसदभित्रका जो व्यक्तिहरू सधैँ हिँड्छन् सँगै बस्छन् एकै ठाउँमा छन् उनीहरूले यो गफै मात्र हो केही पनि गरेका छैन रविले भन्छन् कि त्यस कारणले गर्दा मैले तपाईँले सोधेँ तपाईँको चाहिँ अलिक फरक खालको विश्लेषण अलिकति फरक चाहिँ कसरी देखेँ मलाई भने योभन्दा अघिल्लो पटक पनि 37 दिन जति सरकारमा रहेका हुन्
त्यो बेलामा पनि शिक्षा मन्त्रालय यिनीहरूले लिएको थियो र शिशिर खनाल थिए त्यहाँ चाहिँ मतलब के छ भने केही सहसचिवहरूसँग मैले कुराकानी गरेका थिएँ उनीहरूले भन्थे अब सुरुमा त अरू जस्तो अरू आए त्यस्तै होला भन्ने ठानेमा हामीले तर चाहिँ नि अलिक फरक भिजन पनि छ र के गर्ने भने प्रष्ट छ कुरा प्रष्ट छ हामीलाई पनि प्रष्टै बुझाउनु भयो यसो गर्ने भन्ने कुरा कसरी गर्ने भन्ने कुरा पनि छ र आफै खटेको पनि छ र हामी यति खटेको देखेर अनि हामी पनि उत्साहित हुन थाल्यौँ पछि र हामी पनि खट्न थाल्यौँ उनीहरू त खट्ने बानी नै भयो भनेर भन्थे शिशिर खनाल हुँदाखेरि पनि र अहिले सुमना श्रेष्ठको चाहिँ त झन् त्योभन्दा अझ गतिशील हुने त्यो त धेरैले तारिफ गरे गतिशीललाई कन्टिन्यू गर्ने हो नेपालको शिक्षा अर्कै हुन्छ भन्ने तर सबभन्दा आलोचक त चाहिँ केपी ओली नै हो नि सुमना श्रेष्ठले को हरेक गतिविधिको हरेक एक्सनको चाहिँ रियाक्सन त्यही एउटा आउँथ्यो अब केपी ओलीको कुरा गरिहाल्नुभयो केपी ओलीको जुन काम गर्ने शैली छ होइन उहाँको बोली वचन स्टाइल जुन एउटा सबै अब अहिले जसरी उहाँले चाहिँ सबभन्दा ठुलो दलको समर्थनमा एउटा भनौँ न त्यो ब्याक पावर ब्याक बन पनि एकदमै राम्रोसँग उहाँ सरकारमा प्रधानमन्त्री बन्नु भएको छ अब केपी ओलीबाट आशा गर्ने कि नगर्ने हामीले होइन आशा धेरै बढी चाहिँ आशा चाहिँ नगरौँ किन भन्नाला भने उहाँको एउटा समस्या के छ अघि नै प्रचण्डको जति नगरौँ त तपाईँले भन्नुभयो होइन तर सधैँ मान्छे एक नाश त नहुन सक्छ नि होइन भयो भनेदेखि अब यो हाम्रो राष्ट्रको लागि शुभ हो भनेर राष्ट्रको लागि हामीले चाहिँ बरु सराहना गरौँला होइन तर हामीले धेरै आशा किन गर्न सकिँदैन भन्नाला भने चाचाचोटि प्रधानमन्त्री भइसकेको मान्छे हुनु देखिसकेको छ उहाँको चाहिँ मान्छे कार्यशैली पनि देखेका छौँ र उहाँको सबभन्दा ठुलो समस्या चाहिँ कस्तो छ भन्नाला भने उहाँको किचन क्याबिनेटमा हुनेहरू नै खराब छन् वास्तवमा उहाँको किचन क्याबिनेटमा जो छन् उहाँको त्यो तिनीहरू नै यति खराब छन् जसले गर्दाखेरिमा के छ भने उहाँको एउटा राज्य प्रशासनलाई जसरी जानुपर्ने त्यसरी जानलाई चाहिँ अवरोध चाहिँ तिनीहरूले सिर्जना गर्ने रहेछन् उनीहरू उहाँको किचन क्याबिनेटमा भनौँ न विष्णु रिमालजी भनौँ सूर्य थापाजी भनौँ गोकुल प्रसाद बाँसकोटाजीहरू छन् त्यहाँ किचन क्याबिनेट भने प्रष्टै चिनेकै त्यस्ता व्यक्तित्वहरू नै वास्तवमा यो चाहिँ यो राज्य प्रशासनलाई गतिशील बनाउनमा अवरोध सिर्जना उनीहरूले गर्छन् वास्तवमा उनीहरूकै कारणले गर्दाखेरि अनि उहाँ केपी ओलीजीको एउटा समस्या के छ भने उहाँलाई जसले चाहिँ विगतमा माया गरेको छ विगतमा अप्ठ्यारो बेलामा सहयोग गरेको छ साथ दिएको छ त्यसलाई चाहिँ मतलब त्यसलाई चाहिँ कृपा गर्नुपर्छ कृपा गर्ने मान्छे हो नि त उहाँ त हो त्यो कृपा गर्दा गर्दैमा समस्या चाहिँ त्यहाँबाट सुरु हुन्छ त्यसले गर्दाखेरिमा बरु प्रचण्डले के गर्यो भनेदेखि पोर्टफोलियो आफ्नो पोर्टफोलियोमा काम गर्नलाई त्यति दबाब दिएन रोक्ने दबाब दिएनन् त्यसले गर्दाखेरिमा यो 18 महिनाको कार्यकाल चाहिँ हामीले के देखिया भयो तर चाहिँ केपी ओलीको चाहिँ उसमा कार्यकालमा त्यति पनि नहोला भन्ने ठाने हामीले राजनीतिक स्थायित्व कतिको रहला अब जस्तो सरकार फाल्ने र सरकार बन्ने र सधैँ एउटा तपाईँले अघि नै भन्नुभयो अलिकति उताउलो व्यवहारै भल्गर व्यवहार साना पार्टीहरूले देखाएको त्यो कुरा अब ठुला दलहरूलाई चाहिँ प्रधानमन्त्रीलाई भने एउटाले के यता तलमाथि गरिदियो कि सिद्धियो नीति अवस्था नभएको अवस्था त हो तर राजनीतिक स्थायित्व यो हुँदाहुँदै पनि यो दुईवटा गठबन्धन मेजर दुईवटा पार्टी बिचको गठबन्धन को स्थायित्वको विषयमा प्रश्न त छ होइन तपाईँको विश्लेषण यो चाहिँ किन जाला भने उनीहरूले नि चेतिसकेका छन् अब यो साना दलहरूको चाहिँ बाटो चाहिँ उभिसकेको छ अब उनीहरूले अलिकति चाहिँ राष्ट्रको आवश्यकता पनि पहिचान त गरे नि थोरै भयो भने जुन चाहिँ संविधानको संशोधनको यो समानुपातिक दरबन्दिनी भार भयो भन्ने कुरा भनेकै छन् त्यसले गर्दाखेरिमा अब हुन त त्यो संविधान संशोधनको सुरुमै भनिहालेँ पेन्डोराको बक्स जस्तो हुन जान्छ गाह्रो छ यिनीहरूलाई तैपनि जे होस् बुझे त थिएन आवश्यकता त बुझे नि भन्ने कुरा अर्को उनीहरूले राखेको सुशासन सुशासन भन्नेलाई तिनवटा कुरा हुन्छ सुशासनभित्र तिनवटा कुरा हुन्छ एउटा चाहिँ के हुन्छ भन्नलाई पनि स्वच्छ प्रशासन जनतालाई चाहिँ फटाफट डेलिभरी हुने गरेर स्वच्छ प्रशासनको कुरा हो एउटा अर्को के हुन्छ भन्नलाई भने न्याय जनतामा एउटा के विश्वास हुनु पऱ्यो भने अन्यायमा पऱ्यो भने न्याय तुरुन्तै पाइन्छ भन्ने विश्वास जगाउनु न्याय तेस्रो शान्ति सुरक्षा अब यो तिनवटा कुरा हो हेर्नुहोस् सुशासनभित्र पर्ने यी तिनवटा कुरा हुन् र यो हेर्दाखेरिमा के छ भन्नला भने तपाईँको यो सर्भिस डेलिभरी नै यति खराब छ यहाँ यति खराब छ कि तपाईँले कतिको बिहोर्नु भएको छ अड्डामा जाँदाखेरिमा कर्मचारीको बोली वचन देखेर त्यहाँ त कहिले नजाउँ जस्तो हुन्छ हो त्यहाँ यही सुरु हुन्छ सरकारी कार्यालय जान पऱ्यो भने यसमा ओहो हाम्रो गभर्मेन्टको अफिसमा जाँदैछु भन्ने एउटा गर्वबोध हुन्छ नेपालमा हिँड्दा बोध हुन्छ हिँड्दा मात्र होइन गरुङ्गो हुन्छ पाइला गरुङ्गो हुन्छ होइन पाइला गरुङ्गो हुन्छ अब त्यहाँनिर त्यसलाई अलिकति सुधार गर्ने भनेको विभागीय मन्त्रीले पनि हो जस्तो हामीले कतिपय उदाहरणहरू देख्छौँ एकैजना मन्त्रीले पनि सबै चेन्ज गरेर त्यहाँ अलिकति देखिने गर्ने काम गरेको हुन्छ अहिले 22 जना जो मन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हुनुहुन्छ यी 22 जना मन्त्रीहरू तपाईँको विश्लेषणमा कस्ता छन् र हामीले कतिको आश गर्छौँ पर्सनली यी मन्त्रीहरूसँग
मैले चाहिँ कस्तो कस्तो खालको मन्त्रीमण्डल बन्यो यो? मन्त्रीमण्डल पहिलेको भन्दा पनि अलि लुरे नै बन्यो होइन, किनभनेदेखि राष्ट्रिय आवश्यकताको हिसाबले त्यति चाहिँ व्यक्तित्वहरू चाहिँ त्यति व्यक्तित्वहरू चाहिँ आशा लाग्दा व्यक्तित्वहरू चाहिँ देखिया छैन। अब परराष्ट्र मन्त्री उहाँ हुनुहुन्छ, उहाँको बारेमा सबै थाहा छँदैछ होइन। त्यस्तै अब चाहिँ गृहमन्त्री उहाँ हुनुहुन्छ हाम्रो चाहिँ रमेश लेखकजी होइन, उहाँको बारेमा पनि थाहा छ। अब रमेश लेखकजीको म एउटा सानो पनि भनिदिइहालौँ, तपाईँको चाहिँ सुशीला कार्कीजी प्रधान न्यायाधीश हुँदाखेरिमा उच्च अदालतमा चाहिँ 80 पद रिक्त थियो न्यायाधीशको, 80 र त्यो पूर्ति गर्नको लागि तपाईँको चाहिँ न्याय परिषदको चाहिँ बैठक जुन उहाँले बोलाउनु भएको थियो, त्यो बैठकमा वर्षमान पुन अनन्त र रमेश लेखकजी जानुभएको थियो। त्यहाँ गएर बसेर उहाँहरूले चाहिँ दिनुभयो आफ्नो लिस्ट खल्तीबाट निकालेर, कोड खल्तीबाट निकालेर दिनुभयो, र रमेश लेखकजीले त्यहाँ माइनटमा त्यो नामहरू चाहिँ म चाहिँ उल्लेख भइसकेपछि राखिसकेपछि उहाँ चाहिँ उठेर हिँड्नुभयो। अब हाम्रो वर्षमान पुन अनन्त त माइनटमा सही नहुन्जेलसँग बस्नु भएको छ भनेपछि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, जहाँ चाहिँ मतलब न्याय परिषद जस्तो पवित्र ठाउँमा बैठक भइरहेको ठाउँमा गएर, उहाँ त प्रतिनिधि मात्रै होला नि त, त्यही त उहाँले पनि त कसैले बनाएको लिस्ट लिएर एउटा प्रतिनिधिको रूपमा आउनुभएको होला त्यहाँ। तर एउटा अर्को कुरा पनि भनिहालौँ तपाईँलाई, तपाईँलाई चाहिँ के छ भने भीमबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो, अहिले त बित्नुभयो, उहाँ तपाईँको चाहिँ कानुन मन्त्री हुनुभएको थियो। कानुन मन्त्री हुँदाखेरिमा त्यस्तै दबाब गिरिजाप्रसाद कोइरालाले कतिवटा दबाब दिनुभएको थियो, कुनै पनि दबाब टेर्नु भएन। अब अर्को पनि मतलब अहिलेका मन्त्रीहरूमा त त्यस्तो त छैन, खुसीको लागि बलदेव शर्मा मजगै, यहाँ बलदेव शर्मा मजगै जलस्रोत मन्त्री नेपाली काङ्ग्रेसको हस्ती थियो, दाङको हस्ती हुने हो नि त। अनि उनलाई चाहिँ मतलब के थियो भन्नाला भने अन्तर्राष्ट्रिय सेमिनारमा जानै पर्यो, यहाँ 6 सचिवको चाहिँ ऊ भएको छ, तपाईँले पदपूर्ति गर्दै हुनुहुन्छ, पदपूर्ति गरिसक्नु भएको थियो, पोस्टिङ गर्दाखेरिमा लोकमान सिंह कार्की चाहिँ मेरो मन नपरोस् है, म त त्यसैको लागि म सेमिनारै छोड्ने होला थिएँ भन्नुभएको, फर्केर आउँदा लोकमान सिंह कार्की नै पऱ्यो भनेर अड्डामै नटेकेर सोझै गरेर राजीनामा गर्ने मान्छे पनि छन्। त्यस्तो प्रकारले बलदेव शर्मा मजगै यहाँ जस्तो, अब अहिले त समय परिस्थिति राजनीतिक अवस्था हेर्दाखेरि त्यो एकदमै कमजोर छ। अब लगभग हामी अन्त्यमा छौँ, राष्ट्रिय राजनीतिको त हामीले कुरा गऱ्यौँ, अझै कुरा गरौँला किनकि यो गठबन्धन भर्खर बनाएको छ, केही दिन मात्रै भयो। तपाईँ अन्तर्राष्ट्रिय विषयमा पनि चासो राखिरहनुहुन्छ, हेरिरहनुहुन्छ, बोलिरहनुहुन्छ। केही दिन अगाडि मात्रै डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भयो र आजको नयाँ अपडेट चाहिँ अहिलेका राष्ट्रपति बाइडेनलाई चाहिँ नि फेरि रोग लागेको छ, कोरोना भएको छ, विविध त्यहाँ राष्ट्रपतिको उम्मेदवारहरूलाई परिरहेको छ। ट्रम्पमाथि जुन गोली प्रहार भयो त्यसको पछाडिको विश्लेषण तपाईँले आफ्नो ढङ्गबाट गरिरहनु भएको छ, छोटकरीमा आज हामी सुनौँ। यसो गरौँ, के छ भन्नाला भने अमेरिकामा यो बन्दुक संस्कृति बढी भयो, थामिन सक्नु भयो, समाजले थाम्न सकेन भनेर कति 4-5 वर्ष अगाडि यो त राष्ट्रिय बहसै भयो त्यहाँ, र त्यसपछि चाहिँ हाउसमै उनीहरूको पार्लियामेन्टमै आयो नि त, बिल आयो र चाहिँ मतलब यसलाई चाहिँ संशोधन गर्ने भनेर, तर त्यहाँ डेमोक्रेटका चाहिँ मतलब पार्लियामेन्टेरियनहरूले त्यसमा अपोज गरेर रोकेको हो नि त त्यो त। त्यसो हुनाले त्यहाँ चाहिँ बन्दुकको चाहिँ संस्कृति चाहिँ जुन छ, बन्दुक घर घरमा बन्दुक राख्ने त्यो चाहिँ संस्कृति चाहिँ बढी भयो, यो थामिन सक्नुभयो, समाजलाई भार भयो, किनभने तपाईँले देखिरहनु भएको छ नि त भर्खरका किशोरहरू अहिलेसम्म पनि पोरसाल पनि देख्नुभयो, चाहिँ स्कुलमा चाहिँ बटाटा हानेको छ होइन, AK-47 चलाएको छ हेर्नुहोस्, र त्यहाँ 14 एकैचोटि एकै ठाउँमा ढेर भइराखेको छ, चलाउनेहरू चाहिँ मैले चाहिँ भर्खर 17-18 वर्षका किशोरहरू छन, यो पनि अब यो पनि भर्खरकै छ, यो पनि 20-21 वर्ष कति छ होइन, यो पनि भर्खरकै छ। अब यिन यस्तो चाहिँ ख्याल गर्ने हो त यो विषय, यो चाहिँ भनेपछि मतलब त्यसले के सङ्केत गर्छ तपाईँ? यसले दुईवटा कुरा सङ्केत गर्छ, हाम्रो चाहिँ के छ भनेदेखि समाज नयाँ पुस्ताहरू छाडा हुँदै गएका छन् चाहिँ मतलब उनीहरू अनुशासन मर्यादामा नरहने भएको छन्, ट्र्याकमा छैन भन्ने कुरा भइरहेको छ। अब जस्तो एउटा 1965 तपाईँको चाहिँ त्यहाँनिर के छ भने पुरा त्यहाँको नयाँ पुस्ताहरू सबै हिप्पी, सबै हिप्पी अमेरिकामा पुरै हिप्पी भएपछि त्यो हिप्पीलाई चाहिँ मतलब त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भनेर राष्ट्रले अरू काम छोडेर एकसूत्री अभियानमा लाग्नु परेको थियो, अन्त बल्ल कन्ट्रोल गरे हो। तर अब यो बन्दुकको कारणले चाहिँ नयाँ पुस्ताहरू किशोरहरू नै वास्तवमा किशोरहरू नै चलाइरहेका छन् हेर्नुहोस्, अनि चलाउने पनि अब चाहिँ एकदम शक्तिशाली बन्दुकहरू हुँदो रहेछ, शक्तिशाली बन्दुक, अनि त्यसले अनि अर्को दुईवटा कुरा चाहिँ के छ भनेदेखि त्यहाँको चाहिँ सुरक्षा व्यवस्थामा पनि प्रश्न उठ्यो नि वास्तवमा, त्यो बेग्लै कुरा भयो, तर त्योभन्दा पनि के छ भने यो बन्दुक जथाभावी बन्दुक राख्ने भन्ने जुन उनीहरूको कानुनी हिसाबले बन्दुक राख्न पाइने जुन छ त्यसको मिसयुज भयो, त्यसले पारेको मानसिकदेखि लिएर एउटा बच्चा बच्चैदेखि चाहिँ बन्दुकसँग दुईवटा कुरा
देखियो अहिलेको चाहिँ नयाँ पुस्ताको मेन्टालिटी पनि त्यसले जनायो मेन्टालिटी पनि जनायो उनीहरू चाहिँ छाडा भएर जे पनि गर्ने खालको छाडा अति छाडा भएर गएको पनि देखियो उनीहरू चाहिँ यो हाम्रो चाहिँ मतलब त्यही मान्छे दोहोरियो भन्ने आवेश अथवा रिस अथवा विपक्षी उम्मेदवारहरूको रणनीति छैन यसमा. अब रणनीति वास्तवमा चाहिँ त्यो परिवार जुन छ त्यो बन्दुक हान्ने केटोको चाहिँ त्यो जुन परिवार हो रिपब्लिकनलाई भोट हाल्ने नै परिवार हो फेरि त्यो चाहिँ नि रिपब्लिकनलाई नै उनीहरू पहिलेदेखि नै रिपब्लिकनलाई नै भोट हाल्दै आएको परिवारै हो त्यो फेरि त्यसले गर्दाखेरिमा त्यस्तो किसिमले अब त्यहाँ हुन त अब त्यति सानसाना त्यति अब सानसाना कुरामा पनि अब चाहिँ बन्दुकै चलाउने भयो भने के हो त त्यो त त्यसले गर्दाखेरिमा अमेरिका जस्तो ठाउँमा अब चाहिँ मतलब त्यहाँनिर त्यहाँको चाहिँ नयाँ पुस्ता यस्तो बन्दुकी संस्कृतिमा हिंसक संस्कृतिमा अब नि बन्दुक चलाउनु भने ख्याल ख्याल केटाकेटी खेले जस्तो भाँडाकुटी खेले जस्तो अब बन्दुकको चाहिँ राम्रो व्यवस्था पनि त गर्नु पऱ्यो नि त बाबाआमाले होइन केटाकेटीले मतलब यो घटनाले अमेरिकाले के सिक्ने तपाईँको आशा अन्त्यमा यो जुन चार पाँच वर्ष अगाडि यो विषयमा गम्भीर बहस भइकन जुन बिल पेस भएको थियो त्यो बिल फेरि आउनुपर्छ र त्यो बिल पास हुनुपर्छ. ओके हुन्छ हाम्रो समय सकिएको छ तपाईँसँगको संवाद र तपाईँको समयको लागि म धेरै धन्यवाद धन्यवाद नमस्कार धन्यवाद. दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक आनन्दराम पौडेल. आज हामीले नयाँ सरकार र राजनैतिक स्थायित्वको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ. यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ. बिदा दिनुहोस् नमस्कार.